नमस्कार, म मङ्गलेश्वर ठोसु। टाइम चाहिए बताल कसरी खिच्छ दिन प्रदेश नम्बर यो तपाईले हामीले दिन सक्नुहुन्छ यसरी पाउनुहुन्छ प्रदेशको पैसा प्रदेश नम्बर एक नेपालको पूर्वी प्रदेश हो पूर्वमा भारतको सिक्किम र पश्चिम बङ्गाल प्रदेश दक्षिणमा भारतकै बिहार प्रदेश पश्चिममा नेपालकै मधेस प्रदेश र बागमती प्रदेश छन् भने उत्तरमा चाहिँ चिनको तिब्बत रहेको छ यो प्रदेश ६० डिग्री १ मिनटदेखि ८० डिग्री ३ मिनट पूर्वी देशान्तर र २८ डिग्री २ मिनटदेखि २६ डिग्री ३ मिनट उत्तर देशान्तरको बिचमा रहेको छ यस प्रदेशको कुल क्षेत्रफल ९०५ वर्ग किलोमिटर रहेको छ भने प्रारम्भिक नतिजा 2078 अनुसार यहाँको कुल जनसङ्ख्या चाहिँ ४५,३४,943 भएको छ प्रदेश नम्बर एकको स्थायी राजधानी विकासनगर हो भने यसलाई चाहिँ गुजरातको राजधानी भनेर पनि चिनिन्छ अब कुरा गर्नु प्रदेश नम्बर एकको भौगोलिक विशेषताको बारेमा प्रदेश नम्बर एक हिमाल पहाड र तराई तिनवटा क्षेत्रमा फैलिएको छ सगरमाथा कञ्चनजङ्घा रोशनी मकालु जयु जस्ता 8,000 मिटरभन्दा अग्ला हिम श्रृङ्खलाहरू पनि यही प्रदेशमा रहेका छन् सगरमाथा राष्ट्रिय निकुञ्ज मकालु गरौँ राष्ट्रिय निकुञ्ज कञ्चनजङ्घा संरक्षण क्षेत्र र कुसिलाको वन्य जन्तु आरक्षण यहाँका मुख्य संरक्षण क्षेत्र हुन् सप्तकोशी कर्काई मेची नदी यस प्रदेशका मुख्य जल प्रवाह हुन् अब त्यसै गरौँ त्यसै गरी यस प्रदेशको जमिनको कुरा गर्ने हो भने तराईमा समर्पण मलिलो जमिन छ पहाडी क्षेत्रमा पहाडी क्षेत्रको जमिन चाहिँ ढुङ्गा र कुर्सो माटोले ढाकेको छ भने हिमाली क्षेत्रको जमिन चाहिँ अग्ला पहाड र हिम श्रृङ्खलाहरूले सजिएको छ हावापानीको कुरा गर्ने हो भने तराईमा गर्मी पहाडमा रहेको र हिमाली क्षेत्रमा चिसो हावापानी रहेको छ त्यसै अनुसार तराईमा उष्ण सदाबहार पहाडमा मजर र हिमाली क्षेत्रमा कुन ढाडीकरण रहेको छ यो प्रदेशमा असार साउन र भदौमा धेरै वर्षा हुने गर्दछ झरनाको कुरा गर्ने हो भने नमस्ते झरना नेपालकै ६०० मिटर तथा टोटकेट अपकाली जस्ता ठुला र लामा झरनाहरू पनि यही प्रदेशमा रहेका छन् विश्वको सर्वोच्च शिखर सगरमाथा 848 मिटर अग्लो भाग र होचो भाग गेजना 60 मिटर धाबा पनि यही प्रदेशमा रहेको छ प्रदेश नम्बर एकमा कुल वन क्षेत्र 17.96% रहेको छ अब तपाईँहरू देख्न सक्नुहुन्छ यो प्रदेश नम्बरको नक्सा अब प्रदेश नम्बर एकको प्रशासनिकको कुरा गर्ने हो भने प्रदेश नम्बर एक एउटा यस्तो जिल्ला हो जस यस्तो प्रदेश हो जसको नामाकरण भएको छैन यहाँ 14 जिल्ला रहेका छन् सबैभन्दा धेरै जिल्ला र स्थानीय तह भएको प्रदेश भनेर पनि प्रदेश नम्बर एकलाई नै चिनिन्छ यहाँ 1 महानगरपालिका 2 उपमहानगरपालिका 46 वटा नगरपालिका र 88 वटा गाउँपालिका रहेका छन् त्यसै गरी यहाँको मुख्यमन्त्रीको नाम चाहिँ राजेन्द्र कुमार रहिरहेको छ प्रदेश सभाका 99 सदस्य जसमा मुरानबाट 12 र झापाबाट प्रति झापाबाट 10 भएका छन् भने प्रतिनिधि सभाका 275 सदस्यमध्ये 28 सदस्य पनि यही प्रदेशदेखि रहेका छन् राष्ट्रिय सभाका 59 सदस्यमध्ये 8 सदस्य पनि यही प्रदेशदेखि रहेका छन् अब कुरा गरौँ यस प्रदेशको भौगोलिक विशेषताको बारेमा अब कुरा गरौँ यस प्रदेशको इतिहासको बारेमा तपाईँहरू देख्न सक्नुहुन्छ यो कवि सिद्धि सर्वश्रेष्ठ महागुरु फालुनन्द र यो माया जस्ता व्यक्तित्वको पनि
स्थल हो। राणा शासनको अन्त्यमा नेपाल 35 जिल्लामा बाँडिएको थियो। हाल देखिखेर हाल नेपालको प्रदेश नम्बर 1 लाई पूर्वी नेपाल भनिएको थियो। प्रदेश नम्बर 1 लाई देखिखेर मध्यकालको सेट राज्य भनेर पनि चिनिन्थ्यो। पूर्वी नेपालमा मोरा, किना, उदयपुर र ओखलढुङ्गा जस्ता जिल्ला पर्थे। सन् 1956 नेपालका पूर्वी जिल्लाहरू अरू नाम क्षेत्रमा सामूहिक भएर यस क्षेत्रमा विराटनगर, धनकुटा, काप्रीसुङ, भोजपुर जिल्लाहरू पर्थे। प्रदेश एक तिनै भौगोलिक दृष्टिमा पहाड हिमाल पहाड तराईमा बाँडिएका हुनाले हिमाली क्षेत्रमा शेर्पा, भोटे र लेप्चा बसोबास गर्छन् भने पहाडमा तामाङ, बाहुन, क्षेत्री, राई आदि बसोबास गर्छन्। तराईमा यादव, राजवंशी, हिमाल आदि बसोबास गर्छन्। धर्मको कुरा गर्ने हो भने यहाँमा बस्ने व्यक्तिहरू बौद्ध धर्म, हिन्दू धर्म, किरात धर्म, इसाई, मुस्लिम आदि धर्महरू मान्ने गर्दछन्। नेपालको 16 राष्ट्रिय विभूति र किरात धर्मका प्रवर्तक फालुनन्द रिग्वेद पनि प्रदेश एकबाट नै थिए। यहाँ बस्ने जातिहरू राई, लिम्बूको उदौरी, कुबौरी, शेर्पाको लोसार, क्षेत्रीय बाहुन अर्थात् हिन्दूहरूको दसैँ तिहार र मधेसीहरूको होली र छठ पर्व मनाउने गर्दछन्। यहाँका धार्मिक स्थलहरूमा माई पोखरा हरेशी महादेव प्रदर्शन, नारद दुर्जा कुण्ड पनि यही प्रदर्शन भने जर्जरे, सुकी, लक्ष्मी, निमज्ञा सभा, राजा रानी, वेदना, बाराहा, दशकाल र पोखरीहरू पनि यही पर्दछन्। हरेशी गुफा, गौमुखी गुफा र बालेश्वर गुफा पनि प्रदेश एकमा नै पर्दछन्। आर्थिक अवस्था, प्रदेश एकमा बस्ने मानिसहरूको मुख्य आर्थिक अवस्था र उनीहरूले गर्ने पेसा भनेको कृषि हो। प्रदेश एकको भूभागको 23% जमिन कृषि योग्य भएकाले यहाँ बस्ने मानिसहरू कृषिमा संलग्न छन्। पूर्वी पहाडी इलाम, धनकुटा र एवं तराईको झापामा व्यावसायिक रूपमा चिया खेती गरिन्छ भने इलाममा चिया खेती गरिन्छ र अन्य स्थानहरूमा अलैँची र अदुवा उत्पादन गरिन्छ। तराईमा जुट, सुर्ती, तरकारी, फलफुल, सुपारी र नरिवल उत्पादन गरिन्छ। यहाँ बस्ने मानिसहरूको अर्को आर्थिक गतिविधि भनेको पर्यटन हो। इलाम, नाम्चे बजार, खुम्बु क्षेत्र, हरेशी महादेव जस्ता क्षेत्रहरू प्रदेश एकका पर्यटकीय गन्तव्य स्थानहरू हुन्। पूर्व र दक्षिणमा प्रदेश एक भारतसँग जोडिएको छ भने चिनमा उत्तरतिर जोडिएको छ। त्यस कारणले गर्दाखेरि प्रदेश एक व्यावसायिक दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको छ। अब कुरा गरौँ समस्याहरूको बारेमा। यहाँका समस्याहरूमध्ये सीमा अतिक्रमण, बाढी, जनसङ्ख्या वृद्धि, प्रदूषण, तीव्र समयकरण, प्रदर्शन
तपाईहरुले यो चित्रमा देखिरहनु भएको शहर विराटनगर हो। अनि मदन भण्डारी राजमार्ग पिउगढ राजमार्ग पनि यही पर्दछ। युगमा सिटी सरोज श्रेष्ठ जस्ता व्यक्तित्वहरू जन्म पर्दैमा पनि प्रदेश एकलाई चिन्ने गरिन्छ। भोजपुर सम्पर्कहरू राख्छ पाँच अलैची इलाम चिया उखलुका राणी थाकी राणी पाखी। अब अघि हामीले भन्यौँ कि यो प्रदेशको नामकरण भएको छैन, यो प्रदेशको नाम राख्दा कुन हाम्रो विचारमा चाहिँ यो प्रदेशको नाम चाहिँ सबै माथा राख्दा होला, किनकि नेपाल विश्वकै सर्वोच्च शिखर सबै माथा पनि यही प्रदेशमा रहेको छ। So, like, comment and share. Thanks for watching.